नेताले क्विन्टलका क्विन्टल सुन ल्याउँदा द्वन्द्व पीडितले आफन्त गुमाएका थिएनन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 2084मा सबै राजनीतिक दललाई बाई गर्नुपर्छ भन्दै सभापति रवि लामिछानेको जिकिर। टाउकाको मोल तोक्ने र बुझाउनेहरू सरकारमा घाँटी जोडेर बस्दा संक्रमणकालीन न्याय टुङ्ग्याउन कसले रोक्यो भन्दै रवि लामिछानेको प्रश्न। माओवादीले सुनौलो सपना देखाएर जनयुद्धमा हजारौंको रगत बगाएको आफ्ना छोरालाई सुन तस्कर बनाउन रहेछ भन्दै रवि लामिछानेको आरोप। रासोपालाई समृद्धि चाहने नागरिकको पार्टी बनाउँछौ भन्दै रासोपा उपसभापति डोल प्रसाद अर्यालको भनाई। संक्रमणकालीन न्यायका विषय टुङ्ग्याउन ढिलो भयो, अब अबेर गर्न हुन्न भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। हरेक विषयमा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने धारणा। एक्लै बलियो बन्ने आँट नगर्ने हो भने गठबन्धनसँगै कांग्रेसको भविष्य समाप्त हुने नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। संसदलाई जीवन्त बनाउन सांसदहरूको सामूहिक पहल आवश्यक छ, अब ढिला गर्नु हुँदैन भन्दै पूर्व सभामुख अग्नि प्रसाद सापकोटाको जिकिर। नेपाली कांग्रेसको चियापानमा देउबा र ओली सँगै भेटे, हात मिलाए। कांग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदानमा पुगे नेताहरू। कुन नेता पुगे, के भने, यसको विषयमा पुरै जानकारी। जनता समाजवादी पार्टी जसपाले बोलायो कार्यकारिणी समितिको बैठक। आजबाट सकियो दशैं, 1 महिना लामो कार्तिक स्नान र आकाशदीप प्रज्वलन सुरु। आरोहण गुरुकुलको कोजाग्रत परम्परा बैरागी काइलादेखि किशोर नेपालसम्म बडा दशैंको अवसरमा कलाकारहरूले गरे चियापानको आयोजना। मेची महाकाली उद्धार यात्रा। दशैं भर 122 सडक आश्रित मानवको उद्धार गरियो। बाहिरी देशबाट खरिद विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपतमा राख्ने भारतीय व्यवस्थाले नेपाललाई लाभ हुन सक्ने। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस अन्नपूर्ण आधार शिविर पुग्ने खबरले पर्यटन व्यवसायी उत्साहित। बन्दीपुरको चुड्कामा छमछमी नाचे फ्रान्सेली पर्यटक। पर्यटन प्रवर्धन गर्न मेची महाकाली साइकल यात्रा गरिँदै। अख्तियारको कर्मचारी भन्दै ठगी गर्ने बाँकेमा 1 जना पक्राउ। पोखराको फिर्के खोला मिचेर बनेका संरचना हटाउन पोखरा महानगरको 35 दिने सूचना। मुगु सामूहिक हत्या प्रकरण तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थल पुग्यो। दशैं सुरक्षा। काठमाडौँ उपत्यकामा 103 वटा घटना घटे, 2 जनाको ज्यान गयो, 118 जना घाइते। तिहार अघि नै झिलिमिली भयो काठमाडौँ उपत्यका। बुद्धले थप्यो नयाँ जहाज। हवाई सेवा सरल र सहज हुने कंपनीको विश्वास। भारतमा नक्कली रामग्राम स्तूप बनाएर प्रचार, सरोकारवालाहरूको आपत्ति। नामिबियामा सिंहको आक्रमणबाट बच्न भागदौड गर्दा 100 भन्दा बढी भैँसी डुबेर मरे। हमासको हवाई आक्रमणको कमान्डर मारिएको इजरायलको दावी। इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित, नेपालको मत पक्षमा। र T20 विश्वकप छनौटका लागि नेपाली टोलीको घोषणा। सन्दीप लामिछानेले पनि प्रतियोगिता खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, फलफुलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेताले क्विन्टलका क्विन्टल सुन ल्याउन द्वन्द्व पीडितले आफन्त गुमाएका थिएनन् भन्दै रवि लामिछानेले भनेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले टाउकाको मोल तोक्ने र मोल बुझाउनेहरू पटक पटक सत्तामा बस्दा पनि संक्रमणकालीन न्यायको नाममा द्वन्द्व पीडितलाई थप पीडा दिने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। ललितपुरको मङ्गलबजारमा आयोजित शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा सभापति लामिछानेले राष्ट्रसङ्घका महासचिव आउने बेला हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तालाई लक्षित गर्दै व्यङ्ग्य गर्नु भएको छ। सभापति लामिछानेले द्वन्द्व पीडितहरू देश बन्ने र न्याय पाउने पर्खाइमा बस्दा हिजो टाउकाको मोल तोक्ने र मतपत्रका माध्यमबाट व्यथिति ल्याउनेले अहिले संक्रमणकालीन न्यायलाई पटक पटक सत्तामा बस्दा पनि टुङ्गोमा नपुर्याएको भन्दै प्रश्न गर्नु भएको छ। उहाँले भन्नुभयो, संक्रमणकालीन न्याय निरूपणको नाममा अहिले फेरि नेताहरूको भेटघाट बढेको छ। अझ राष्ट्रसङ्घका महासचिव आउनुभन्दा अगाडि नै संक्रमणकालीन न्याय निरूपण गरिसक्ने रे भन्ने सुनिन्छ। हिजो टाउकाको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा टाउकै जोडेर सरकारमा बसेका छन्। अहिलेसम्म कसले रोक्यो त उहाँको प्रश्न छ। लामिछानेले सुनौलो भविष्य र परिवर्तनको सपना देखाएर जनयुद्धमा हजारौं नागरिकलाई शहीद बनाउने माओवादीको सुनौलो सपना भनेको आफ्ना छोराहरूलाई सुन
सुन तस्करी गरेर सुनौलो बनाउने मात्र देखिएको बताउनुभयो। उहाँले भन्नुभयो परिवर्तनका लागि हिजो कयौं युवाले शरीरमा गोली थापे, कति महिलाको सिउँदो उजाडियो, कयौं टुहुरा घरबार विहीन र विस्थापित बेपत्ता भए। ती सबैले गोली थापेको, आफन्त गुमाएको, सिन्दुर पुछेको, घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनका लागि होइन, देश बनाउनका लागि थियो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच रासोपा सभापति रवि लामिछानेले आगामी 2084 सबै राजनैतिक दललाई पराजित गर्ने बताउनु भएको छ। उहाँले नयाँ दलका रूपमा 21 जना सांसद सदनमा आउँदा समेत कुनै पनि राजनैतिक दलले जनताको लागि काम नगरेको उहाँले बताउनुभयो। उहाँले दिनदहाडे हत्या गर्नेहरूलाई संविधान दिवसका दिन मुक्ति दिएर नयाँ दल र जनतालाई के गर्न सक्छौ र गर भन्ने चुनौती दिएको उहाँले बताउनुभयो। आगामी चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने उहाँले अठोट व्यक्त गर्नुभयो। सभापति लामिछानेले नेपालीहरूको सुनौलो भविष्य भन्ने दल र नेताहरूले आफ्ना मानिसका लागि सुनै सुनको महल खडा गरेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति ढोलप्रसाद अर्यालले रासोपालाई नेता र कार्यकर्ताको नभएर देश विकास र समृद्धि चाहने नागरिकको पार्टी बनाउने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले रासोपाप्रतिको जनविश्वासलाई तोड्न नदिनेमा जोड दिनुभयो। उहाँले भन्नुभयो रासोपामा लागेर गुनासो गर्नुपर्ने र गल्ती गरेछु भन्ने त्यो दिन कहिल्यै नआउने गरी रासोपाको केन्द्रमा बसेर यो संस्थालाई पार्टीमा आबद्ध नेता, कार्यकर्ता र सदस्यहरूको मात्र होइन, देश विकास र समृद्धि चाहने सम्पूर्ण नेपालीको। उहाँले कहिले गुनासो र पार्टीमा लागेर गल्ती गरे भनेर महसुस गर्न नपर्ने पार्टी बनाउने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु उहाँले भन्नुभएको छ। उहाँले उपत्यकाको कला संस्कृति जोगाउन रासोपा सँगै लाग्ने समेत धारणा व्यक्त गर्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरले आफ्नो कला संस्कृतिलाई जोगाएर जीवन्त बनाएको भन्दै उहाँले रासोपाले उपत्यकाको संस्कृति जोगाउन सँगै लागिरहने बताउनु भएको हो। रासोपाका सांसदले सदनमा संस्कृति जोगाउन आवाज उठाउँदै आएको बताउँदै उहाँले भन्नुभयो तपाईहरु जस्तै काठमाडौँ, ललितपुर र भक्तपुरवासीको कला संस्कृति जोगाइराख्ने त्यो प्रेरणा हामीलाई पनि छ। यहाँका संस्कृतिहरूलाई जोगाइराख्न हर प्रयास गरिरहनेछौँ उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले पार्टी कार्यालय सानेपामा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम समारोहमा सञ्चारकर्मीसँग बोल्दै नेपालले यस्तो बताउनु भएको हो। उहाँले समाजमा नकारात्मक सोच राख्ने मान्छे पनि हुने गरेको, तर आफूहरूले पनि सकारात्मक कार्य गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। त्यस्तै 18 वर्षसम्म पुग्दा पनि शान्ति प्रक्रिया, द्वन्द्व व्यवस्थापन तथा संक्रमणकालीन न्यायका कार्यहरूलाई टुङ्ग्याउन ढिलो भएको उहाँले बताउनु भयो। यी विषयहरू पहिले टुङ्ग्याउनु पर्ने, ढिलो भयो, अब भने धेरै ढिलो गर्नुहुन्न उहाँले भन्नुभयो। कहाँ कोबाट कमजोरी भयो त्यसलाई जाँचेर अगाडि बढ्नुपर्ने अवस्था छ उहाँले भन्नुभएको छ। उहाँले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउँदा यस्ता विषयमा सकारात्मक सन्देश दिन सक्नुपर्ने आशय व्यक्त गर्नुभयो। फरक प्रसङ्गमा उहाँले विभिन्न पार्टीहरूले एक अर्कासँग प्रतिस्पर्धा गर्न सक्ने बताउनुभयो। सबै पार्टीले आफ्नो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता गठबन्धनसँगै कांग्रेसको भविष्य समाप्त हुने बताउनु भएको छ। प्रेस चौतारी दाङले तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले कांग्रेस गठबन्धनबाट तत्काल नबाहिरिए गठबन्धन सँगसँगै कांग्रेसको भविष्य समाप्त हुने दावी गर्नुभयो। कांग्रेस जसरी अहिले एक्लै बलियो बन्ने आँट गरेको छैन, महासचिव पोखरेलले भन्नुभयो यदि यो गठबन्धन छाड्ने आँट गरेन भने कांग्रेस पनि गठबन्धन सँगसँगै समाप्त हुन्छ। अहिलेको सत्ता गठबन्धन तस्करको इशारामा चलेको आरोप लगाउँदै सरकार माफियाका पछाडि लाग्दा अर्थतन्त्र कमजोर भएको टिप्पणी गर्नुभयो। सरकारले अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहन र वैधानिक अर्थतन्त्रलाई दुरुत्साहन गरेकाले अर्थतन्त्र बलियो हुन नसकेको उहाँले बताउनुभयो। दलालहरूको पहुँच अहिलेका गठबन्धनका नेताको शयन कक्षसम्म दलालको पहुँच भएको दावी गर्दै दलालले चलाएको सरकारले देश र जनताको पक्षमा काम गर्न नसक्ने बताउनु भएको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमालाई जोगाउन ढिला नगरी सांसदहरूले सामूहिक पहल सुरु गर्नुपर्ने बताउनु भएको छ। सापकोटाले संघीय संसदलाई जीवन्त र जनमुखी बनाउन सभामुखलाई सांसदहरूले सहयोग गर्नुपर्ने बताउँदै सांसदहरूकै सामूहिक पहलबाट संसदीय कार्यलाई गरिमामय बनाउन ढिला गर्न नहुने धारणा व्यक्त गर्नुभयो। म संसदका दुवै सदनका सदस्यहरूलाई विशेष रूपमा अपिल गर्छु कि उहाँहरूले सामूहिक रूपमै संसदको गरिमा र प्रतिष्ठालाई उठाउन सामूहिक पहल गर्नुहोस्। अब ढिलो नगरिकन संसदलाई जीवन्त र जनमुखी बनाउन सभामुखलाई सहयोग गर्दै सबैले सामूहिक छलफल आजदेखि थाल्नुपर्छ सभामुख सापकोटाको भनाइ छ। अहिले माओवादी केन्द्रका प्रवक्ताको भूमिकामा रहनुभएका पूर्व सभामुख सापकोटाले संसदीय गतिविधिप्रति आम नागरिकमा छाएको निराशा, सांसदहरूले गर्ने राम्रा काम र सामूहिक रूपमा लिने पहल कदमीको थालनीसँग अन्त्य हुने बताउनुभयो। सापकोटाले भन्नुभयो जब सांसदहरूले सामूहिक पहल कदमी लिन थाल्छन् त्यससँगै नागरिकमा आशाका झिल्काहरू देखिन थाल्छन्। आफ्नो सभामुखकालमा उहाँले निर्वाह गरेको भूमिका सभामुखभन्दा पार्टीको निर्णय जस्तो देखिएको र निष्पक्ष नभएको भन्ने प्रश्नमा सापकोटाले आफू
सभामुख रहँदा निष्पक्ष, तटस्थ र स्वतन्त्र भूमिकामा खरो उत्रिएको दावी गर्नुभयो। म यतिसम्म दावी गर्छु कि मैले आफ्नो कार्यकालमा संवैधानिक नैतिकताको समेत ख्याल गरेर काम गरेको छु। भन्न त मान्छेहरूले के भन्लान्, तर मैले जे गरेको छु आफ्नै निर्णय गरेको छु। म सभामुखको निष्पक्ष, तटस्थ र स्वतन्त्र भूमिकामा खरो उत्रिएको छु र आफ्नो सभामुखको कार्यकालप्रति गर्व गर्छु, सापकोटाले दावी गर्नुभयो। नेपाली कांग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेकपा एमालेका नेताहरू पुगेका छन्। शनिबार दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू कांग्रेस पार्टी कार्यालय सानेपा पुगेका थिए। एमाले नेताहरूलाई कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ लगायतका नेताले स्वागत गर्नुभयो। दुई दलका नेताहरूबीच त्यस क्रममा हाँसो ठट्टा पनि भएको जनाइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। यही कार्तिक 13 गते सोमबार दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय बालकुमारीमा बस्ने गरी उक्त बैठक बोलाइएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी बैठकमा मधेस प्रदेश सभाका समानुपातिक सांसद बिन्दु कुमारी यादवको गत भदौमा निधन भएपछि उक्त स्थानमा उम्मेद्वार छनौट गर्ने बारे बैठकमा छलफल हुनेछ। साथै बैठकमा पार्टीको संगठन विस्तार र सुदृढीकरण अभियान बारे समेत समीक्षा हुने उहाँले बताउनुभयो। जसपाले गत भदौदेखि पार्टी विस्तार र सुदृढीकरण सम्बन्धी 3 महिने अभियान सञ्चालन गरिरहेको छ। आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको दुर्गा पक्ष आजबाट समाप्त हुँदैछ। आज अर्थात् आश्विन शुक्ल पूर्णिमाको दिन महालक्ष्मीको रातभरि जागराम बसेर पूजा आराधना गरेपछि औपचारिक रूपमा बडा दशैं सकिन्छ। आजबाट गरिने बडा दशैंको समापनसँगै कोजाग्रत पूर्णिमाबाट कार्तिक स्नान र आकाशदीप दान 1 महिनासम्म प्रज्वलन गरिन्छ। वर्ष दिनमा 12 वटा र अधिक मास परेका बेला थप 1 पूर्णिमा पर्दछन्। धन र वैभवकी देवी महालक्ष्मीले कोजाग्रत पूर्णिमाको राति पृथ्वीको भ्रमण गर्ने र लक्ष्मीको रातभरि जागै बसेर जसले पूजा आराधना गरिरहेको छ उसलाई आशीर्वाद दिई धनधान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास छ। यही विश्वासका कारण आज राति गृहिणीहरू पूजा कोठा वा पवित्र स्थानमा जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्ने गर्छन्। कोजागत पूर्णिमाका दिन राष्ट्र प्रमुखबाट भक्तपुर गेछे स्थित नवदुर्गा पीठमा पूजा अर्चना गरी त्यस वर्षको बडा दशैंको समापन भएको र आकाशदीप दान तथा कार्तिक महात्म्य सुरु भएको जनाउदिने प्रचलन छ। यो सँगै आश्विन शुक्ल पक्ष कोजाग्रत पूर्णिमाका दिनदेखि कार्तिक शुक्ल पूर्णिमासम्म प्रसिद्ध नदी त्रिवेणी, महत्त्वपूर्ण तलाउ तथा तीर्थस्थलमा स्नान गरिन्छ। 1 महिनासम्म कार्तिक स्नान गरी आकाशदीप दान गर्ने कार्यको सुरु हुन्छ। शास्त्र अनुसार कार्तिक स्नान गर्दा ब्रह्म मुहुर्तमा गर्नु उत्तम रहने मानिन्छ। यसैबीच आज पूर्णिमाको दिन आज खण्डग्रास चन्द्रग्रहण समेत लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक अपराह्न 4:19 सुरु भइसकेको छ। राति 2:38 ग्रहणको मोक्ष अर्थात् समाप्त हुने पञ्चाङ्गमा उल्लेख छ। ग्रहणका बेला नित्य र नैमित्तिक कर्म गर्न हुन्छ। विशेष कामना राखेर गरिने कर्म भने गर्न हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन छ। यो चन्द्रग्रहण विक्रमसम्म 2080 लाग्ने एउटै ग्रहण हो। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको छ। अपराह्न 4:19 बाल, वृद्ध र बिरामीहरू बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। त्यसो त ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छ। अन्न खान बाहेक ग्रहण र यसको सूतकका बेला नित्य कर्म गर्न हुन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, तलाउ, ताल, पोखरी यदि पनि सम्भव नभए घरमा स्नान गर्नुपर्ने निर्णय सिन्धु, हिमाद्री, कालमाधव, वीर मित्रोदय लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको जनाइएको छ। कोजागर पूर्णिमाको अवसरमा आरोहण गुरुकुलले एक कार्यक्रम आयोजना गरेको छ। सुपरिचित कलाकारहरू सहभागी भएको कार्यक्रममा कलाकार तथा रङ्गकर्मीहरूले आफूभन्दा अग्रजबाट कोजागर पूर्णिमाको टीका लगाएका थिए। सो अवसरमा बैरागी काइलादेखि किशोर नेपालसम्म सहभागी भएको जनाइएको छ। आरोहण गुरुकुलका रङ्गकर्मी सुनिल पोखरेलले समाजका प्रतिनिधि पात्रहरू जमघट हुने यस्तो परम्परालाई निरन्तरता दिँदै आउनु भएको जनाइएको छ।
यसैबीच बडा दशमीको अवसर पारेर कलाकार बीच शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरिएको छ। वरिष्ठ कलाकार मदन दास श्रेष्ठको आह्वानमा काठमाडौँमा कलाकारहरूको शुभकामना आदान प्रदान तथा चियापानको कार्यक्रम आयोजना गरिएको हो। वरिष्ठ कलाकार श्रेष्ठले एकअर्का बीच सद्भाव बढोस् र भाइचारा विकास होस् भन्ने मान्यताका साथ चियापान आयोजना गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आजको दिनमा यो कार्यक्रम किन राखिएको भन्दा दशैं मनाएर सबैजना काठमाडौँ फर्कने र यसपछि लगातार अन्य पर्वहरू पनि आउने हुनाले सबैजनालाई भेला गरेर एक आपसमा शुभकामना वितरण गरौँ भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। यस्तो कार्यक्रमहरू सबैले आफ्नो स्थानमा गर्दा एक आपसमा भाइचारा सद्भाव बढ्ने र एकताको वातावरण सृजना हुन्छ उहाँको भनाइरहेको छ। काठमाडौँ वडा नम्बर 31 को वडा अध्यक्ष सरोज ढकालले चियापान कार्यक्रमले सम्बन्धलाई पुनर्ताजागी गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो आजको कार्यक्रम एकदम उत्साहजनक र सामाजिक कार्यक्रम हो। यो कार्यक्रमले सबैजना बीच सम्बन्ध विकास गर्ने काम भएको छ उहाँको भनाइरहेको छ। यस वर्षको चाडपर्वमा कसैले बस्न नपरोस् सडकमा भन्ने मूल नारासहित पूर्व मेची पुलबाट सुरु अभियान अन्तर्गत देशैभर 122 जना सडक आश्रित मानवको उद्धार गरिएको छ। मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा असोजको 27 गतेदेखि सुरु भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 शनिबार बिहान बुटवल आइपुगेको हो। अभियान अन्तर्गत बुटवलबाट 3 जनाको उद्धार गरिएको मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले जानकारी दिनुभएको छ। पूर्वको मेची पुलबाट एक बालक सहित 3 जनाको उद्धार गरी सुरु भएको अभियान महाकालीमा पुगेर समापन गरिने उहाँले बताउनुभयो। चर्चित गायिका आनी छोइङ डोल्मासँगै मानव सेवा आश्रमका सदस्यहरू सहित अभियानमा रहेका टोलीमा सडकमा बेसहारा अशक्त असहाय अभिभावकविहीन मानसिक तथा सामाजिक रूपमा कमजोर सडक आश्रित मानवलाई उद्धार गरिँदै आएको जनाइएको छ। अभियानकर्तालाई बुटवलमा स्वागत गर्दै बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे, समाजसेवी तथा मानव सेवा आश्रमका सदस्य गोपाल राणाले अभियान सफलताको शुभकामना व्यक्त गर्नुभयो। बुटवलको बस पार्कमा बेसहारा भई बसेका एक पुरुष एक महिला र बालिकालाई उद्धारपछि बोल्दै मेयर पाण्डेले उनीहरूको व्यवस्थापनमा उपमहानगरपालिका सबै दायित्व पूरा गर्न तयार रहेको बताउनुभयो। गायिका अनिले हर मानवमा करुणा भाव हुन आवश्यक रहेको बताउनु भएको छ। मानव सेवाका लागि सधैँभर हामीले गोजीबाट पैसा निकालेर दिनुपर्छ भन्ने छैन, हामीले गर्ने व्यवहार र बोल्ने बोलीसँगै सकारात्मक भए अभियान सार्थक हुन्छ उहाँले भन्नुभएको छ। अभियान अन्तर्गत बुटवलमा भएको मानव उद्धार कार्यमा मानव सेवा आश्रमका अभिभावक लोकनाथ भूषाल, शेरबहादुर गौतम, आश्रमका लुम्बिनी संयोजक सरु अधिकारी, रूपन्देही संयोजक टिकामाया थापा लगायत सुरक्षाकर्मी, सञ्चारकर्मी तथा आश्रमका सदस्यको उपस्थिति थियो। मानव सेवा आश्रमले देशका 24 वटा सेवा केन्द्रबाट हालसम्म 1600 बढीको उद्धार गरी आश्रमको व्यवस्था गरेको छ। रूपन्देहीमा 180 जना सडक आश्रितहरूलाई उद्धार गरी उनीहरूलाई बासको व्यवस्था गर्दै आएको छ। मुलुकलाई सडक आश्रित मानव मुक्त बनाउने अभियान अन्तर्गत मानव सेवा आश्रमको सहकार्यमा हालसम्म बुटवल उपमहानगरपालिका सहित 13 वटा स्थानलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको जनाइएको छ। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरणीय ऊर्जाको अंश गणना हुने व्यवस्था गरेको छ। भारतको विद्युत मन्त्रालयले गत 3 कार्तिकमा राजपत्र सूचना प्रकाशित गर्दै सन् 2024-25 देखि 2029-30 सम्मका लागि नवीकरणीय ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ, जसमा वायु, जलविद्युत, विस्तारित र अन्य नवीकरणीय ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमति प्राप्त वितरण कम्पनीहरू र खरिदकर्ताहरूका लागि अनिवार्य जलविद्युत खरिद HPO को न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृति प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्न पाउने व्यवस्था गरेको जनाइएको छ। यसअघि यस्तो HPO को व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र व्यवस्था थियो। भारतले नवीकरणीय ऊर्जा खपतको हिस्सा सन् 2024-25 मा 29.91% र 29-30 सम्ममा बढाएर 43.33% को लक्ष्य भेट्नुपर्नेछ। यसमध्ये जलविद्युत खपत हिस्सा सन् 2024-25 मा 0.38 र सन् 2029-30 सम्म बढाएर 1.33% को लक्ष्य भेट्नुपर्नेछ। यसका लागि 2024 मार्च 31 पछि सञ्चालनमा आएका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युतलाई मात्र गणना हुने व्यवस्था गरिएको छ। तोकिएको HPO को हिस्सा पुर्याउनै पर्ने र नपुर्याउने वितरण कम्पनीहरू तथा विद्युत खरिदकर्ताहरूलाई जरिवाना हुने व्यवस्था गरिएको छ। अन्य नवीकरणीय ऊर्जाका लागि तोकिएको खपत अंश 1 अप्रिल 2024 अघि सञ्चालनमा आएका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई समेत गणना गर्न सकिने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनिवार्य जलविद्युत खरिदको नयाँ व्यवस्था व्यावहारिक रूपमा लागू भए नेपाल, भारत र भुटानलाई फाइदा पुग्ने बताउनु भएको छ। आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि HPO मा समावेशको व्यवस्था गर्न हामीले लामो समयदेखि भारतलाई आग्रह गर्दै आएकोमा अहिले यसलाई समेटिएको छ। यसले भारतका विद्युत वितरण कम्पनीहरू तथा खरिदकर्ताहरूलाई जलविद्युत आयोजनाको विद्युत खरिद गर्न सजिलो हुने भएको छ। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, यो व्यवस्था व्यावहारिक रूपमा कार्यान्वयन भएमा नेपालको जलविद्युत भारतमा राम्रो बजार पाउनेछ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको
वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले आईएक्स को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही अघिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनभीबीएनलाई बिक्री गरिरहेको छ। एनभीएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको जनाइएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएकै 522 मेगावाट मध्येबाट पहिलो चरणमा करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीलाई पनि अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनभीबीएनलाई 110 मेगावाट गरी 632 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको जनाइएको छ। विजया दशमीको टीका लगाएसँगै पदयात्राका लागि पुगेका पर्यटकका कारण अन्नपूर्ण आधार शिविरको पदमार्गमा अहिले आन्तरिक पर्यटकको लहरको लागेको छ। पदमार्गको अन्तिम गन्तव्य अन्नपूर्ण आधार शिविरका साथै पदमार्गका क्षेत्रका होटल आन्तरिक पर्यटकले खचाखच भरिएका छन्। विक्रमसम्म 2072 को भूकम्प, केही वर्ष अघि अन्नपूर्ण आधार शिविर पदमार्ग क्षेत्रमा आएको हिम आँधीले पारेको प्रभावसँगै कोरोना महामारी लगायतका कारण प्रभावित यहाँको पदयात्रा पर्यटनमा पछिल्लो समयमा आन्तरिक पर्यटकको आकर्षण वात्तै बढिरहेको छ। विजया दशमी पछि पदमार्ग क्षेत्र आन्तरिक पर्यटकले भरिभराउ भएको छोमरोङ पर्यटन समितिका सचिव दिलीप गुरुङले जानकारी दिनुभयो। शुक्रबार मात्रै झण्डै 400 को संख्यामा आन्तरिक पर्यटक अन्नपूर्ण आधार शिविरमा पुगेका छन्। उहाँले भन्नुभयो, पदमार्ग क्षेत्रका अन्य स्थानका होटल भरिभराउ बनेका छन्। आइतबारदेखि नेपालको औपचारिक भ्रमण गर्न लाग्नुभएका संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस अन्नपूर्ण आधार शिविरमा आउने खबरले त्यस क्षेत्रका पर्यटन व्यवसायी थप उत्साहित बनेका छन्। संयुक्त राष्ट्र संघका महासचिव जस्तो अति विशिष्ट पाहुना अन्नपूर्ण आधार शिविरमा आउनुहुने कुरा हाम्रा लागि ठूलो गौरवको विषय हो। सचिव गुरुङले भन्नुभयो, उहाँको आगमनले विश्वमाझ फैलिएको अन्नपूर्ण हिमाल र अन्नपूर्ण आधार शिविरका साथै समग्र यस क्षेत्रको महत्त्व आगामी दिनमा अझै चुलिएर जाने विश्वास लिएका छौँ। परराष्ट्र मन्त्रालयका अनुसार कार्तिक 12 मा काठमाडौँ आइपुग्ने गुटेरेस पोखरासम्म विमानमा पुग्ने र त्यहाँबाट हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुग्ने तय भएको छ। उहाँले जलवायु परिवर्तनले हिमालमा पारेको असर हेर्न अन्नपूर्ण आधार शिविर पुग्न लाग्नु भएको हो। पदयात्रा पर्यटनमा विश्वमा नै चासो र चर्चा हुने गन्तव्य हो अन्नपूर्ण आधार शिविर। पर्यटकीय नगरी पोखरालाई मुख्य आधार बनाएर पदमार्ग क्षेत्रको घान्द्रुकसम्म सवारी साधनबाट पुगेका पैदल यात्रीहरू त्यहाँबाट 3 दिनको पदयात्रा गरेपछि अन्नपूर्ण आधार शिविर पुग्छन्। थप लामो समय पदयात्रा गर्न चाहनेहरू पोखरा बागलुङ राजमार्ग अन्तर्गत कास्कीको नयाँ पुलबाट पनि पदयात्रा गर्न सक्दछन्। नेपालीमा बढ्दै गएको घुमफिर संस्कृतिको विकाससँग पछिल्लो वर्षमा यस क्षेत्रको पदयात्राका लागि देशका विभिन्न भागबाट स्वदेशी पर्यटक पदयात्राका लागि पुग्ने गरेको सचिव गुरुङले बताउनु भएको छ। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा फ्रान्सेली पर्यटक मौलिक चुड्कामा छमछमी नाचेका छन्। बन्दीपुर घुम्न पुगेका विदेशी पर्यटकलाई त्यहाँका होटल व्यवसायीले शुक्रबार राति चुड्कामा नाच्ने व्यवस्था मिलाएका हुन्। स्थानीय युवा युवतीले गाएको गीतमा पर्यटक छमछमी नाचेको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष एवं होटल हेरिटेजका सञ्चालक किसान प्रधानले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बन्दीपुर आएका विदेशी पर्यटकलाई यहाँको संस्कृति रीतिरिवाज बारे जानकारी दिन चुड्का गीतमा नचाएका हुँ। उहाँहरू खुसी हुँदै नाच्नुभयो, उहाँको भनाइ छ। करिब 50 को संख्यामा फ्रान्सेली पर्यटक बन्दीपुर पुगेका छन्। उनीहरूलाई मौलिक वेशभूषामा सजाएर नचाहिएको थियो। त्यस्तै बन्दीपुर घुम्न पुगेका चिनिया पर्यटक पनि नेपाली गीतमा नाचेका छन्। रेशम फेरी गीतमा पर्यटकहरू नाचेका हुन्। नेपाली गीत सङ्गीतप्रति उहाँहरूको निकै रुचि भएको पायौँ। पर्यटकहरू खुसी हुनुभयो, प्रधानले भन्नुभएको छ। बन्दीपुरमा यति बेला विदेशी तथा स्वदेशी पर्यटकको चहलपहल भाग लिएको छ। चिसो मौसम बन्दीपुरका लागि पर्यटनमा राम्रो मानिन्छ। यति बेला बन्दीपुरमा चिनिया पर्यटक वितरण क्रम बढेको छ। यो वर्षको वैशाखदेखि यता बन्दीपुरमा करिब 4000 विदेशी पर्यटक आएका छन्। पर्यटन विकास समितिको तथ्याङ्क अनुसार सबैभन्दा बढी चीनका पर्यटक छन्। बन्दीपुरमा 26 देशबाट पर्यटक आएका छन्। बन्दीपुरमा जापान, चीन, इटाली, स्पेन, नेदरल्यान्ड्स, फ्रान्स, अमेरिका, जर्मनी, डेनमार्क, पाकिस्तान, अस्ट्रेलिया, बेलायत, आयरल्यान्ड, दक्षिण कोरिया, बेल्जियम, थाइल्यान्ड, ताइवान, स्विजरल्यान्ड, मलेसिया, होल्यान्ड, पोर्चुगल, चेक रिपब्लिक, इरान, भारत र ग्रिस अनि अर्जेन्टिनाका पर्यटक आएको तथ्याङ्क छ। वैशाखदेखि भदौसम्म बन्दीपुर आउने चिनिया पर्यटक 1622 छन्। वैशाखमा 22, जेठमा 32, असारमा 96, साउनमा 630, भदौमा 842 चिनिया पर्यटक बन्दीपुर भित्रिएको जनाइएको छ। चिनिया पर्यटक पछि बन्दीपुर पुग्ने मध्ये धेरै इटालीका रहेको जनाइएको छ। इटालीका 508 जनाले बन्दीपुर भ्रमण गरेको जनाइएको छ। पर्यटन प्रवर्धनको उद्देश्य लिएर मकवानपुरका 13 जना साइकल यात्रीले शनिबार बिहान पूर्वी नेपालको काकडभिट्टाबाट मेची महाकाली यात्रा सुरु गरेका छन्। मेची नगर नगरपालिकाका निवर्तमान नगर प्रमुख विमल आचार्य र नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीले खादा र अबिर लगाएर साइकल यात्रीलाई बिदाई गर्नुभयो। मकवानपुरको हिमालयन राइडर्स सोसाइटीको आयोजनामा भएको साइकल यात्रामा निवृत्त निजामती कर्मचारी, शिक्षक, पत्रकार र व्यवसायीको सहभागिता छ। सोसाइटीका संस्थापक अध्यक्ष चेतनाथ आचार्यले नेपालमा साइकल संस्कृतिको प्रोत्साहनको खाँचो रहेको धारणा राख्दै
राख्दै पर्यटन, स्वास्थ्य र पर्यावरणका लागि संस्थागत रूपमा मेची महाकाली साइकल यात्राको आयोजना गरिएको बताउनुभयो। यात्राका क्रममा मुलुकका प्रमुख पर्यटकीय स्थलहरूको अवलोकन र प्रचार प्रसार गरिने सोसाइटीका उपाध्यक्ष राजु थापा मगरले बताउनुभयो। काकरभिट्टाबाट झापाको पश्चिमी सिमाना दमकसम्म स्थानीय 2 जना साइकल यात्रीले साथ दिने उहाँको भनाइ छ। पूर्वी नाका काकरभिट्टाबाट शनिबार बिहान 8 बजे सुरु भएको सो यात्रा शनिबार सुनसरीको इटहरी पुग्ने र 10 दिनमा महाकाली पुगेर समापन हुने नेपाल पत्रकार महासंघ मकवानपुरका पूर्व अध्यक्ष भानुभक्त आचार्यले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेले आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी हो भन्दै ठगी गर्दै हिँड्ने एकजनालाई पक्राउ गरेको छ। चितवन जिल्ला भरतपुर महानगरपालिका घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका 20 बस्ने मोहन कोइरालालाई बाँके प्रहरीले ठगी गरेको अभियोगमा पक्राउ गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार विगत केही समयदेखि एकजना व्यक्तिले बाँके जिल्लाका विभिन्न सरकारी कार्यालय तथा सङ्घ संस्थामा पुगेर आफू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी हुँ भन्दै ठग्ने र लाभ लिने गरेको सूचनाका आधारमा निजलाई पक्राउ गरिएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल सम्पर्क कार्यालय नेपालगञ्ज र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले निगरानी एवं खोज तलास गरी कोइरालालाई पक्राउ गरेको हो। प्रवक्ता डाँगीले निज कोइरालालाई हाल हिरासतमा राखी अनुसन्धान सुरु गरिएको जानकारी दिँदै उनीबाट कोही व्यक्ति ठगिएको भई जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी दिन अनुरोध गरिएको बताउनुभयो। अतिक्रमणको चरको चपेटामा परेको पोखराको फिर्के खोलाको खोलाघर मिचेर बनेका संरचना 35 दिनभित्र हटाउन पोखरा महानगरपालिकाले निर्देशन दिएको छ। शुक्रबार एक सूचना जारी गरी खोलाघर मिचेर बनेका स्थायी अस्थायी सबै संरचना हटाउन निर्देशन दिएको हो। पोखरा महानगरले केही समय अघि प्राविधिक हटाएर खोलाको वास्तविक आकार खोज्न सुरु गरेको थियो। सो क्रममा खोलाघर पर्ने क्षेत्रमा सीमाङ्कन गर्दै स्तम्भ गाडेको थियो। प्राविधिकले गाडेको उक्त स्तम्भभित्र पर्ने सबै संरचना हटाउन महानगरले सूचना जारी गरेको छ। यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र पूर्ण रूपमा हटाउनु हुन यो सार्वजनिक सूचना जारी गरिएको छ। सूचनामा भनिएको छ उल्लेखित मितिभित्र संरचनाहरू नहटाएमा महानगरपालिका आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति वा संस्थाले सरकारी बाँकी सरह भुक्तानी गर्नुपर्ने बेहोरा यसै सूचना साथ जानकारी गराइन्छ भनिएको छ। पोखरा महानगरले सर्वेक्षक वासुदेव पौडेलको नेतृत्वमा साउनको 3 गतेदेखि फिर्के खोलाको वास्तविक आकार खोज्न प्राविधिक खटाएको थियो। खटिएको टोलीले 2 महिनापछि असोजको 6 गते अध्ययन प्रतिवेदन तयार पारेर महानगरलाई बुझाएको थियो। प्रतिवेदन अनुसार 160 संरचना खोलाघरमै बनेको पाइएको छ। त्यसमध्ये 97 संरचना अस्थायी, 35 वटा स्थायी र 28 वटा विभिन्न सरकारी सहितका सङ्घ संस्थाले सरकारी संरचना बनाएको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुगुमा 3 जना छोराछोरी सहित आमाको हत्या भएको घटनाबारे अनुसन्धानका लागि तालिमप्राप्त कुकुर सहितको टोली घटनास्थल पुगेको छ। घटनाको थप अनुसन्धान गर्न प्रहरी तालिम केन्द्र नेपालगञ्जबाट खटिएको अपराध अनुसन्धानमा खटिने कुकुर सहितको प्रहरी टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। हिजोदेखि घटनास्थल सुरक्षित राखेको प्रहरीले आज तालिमप्राप्त कुकुर सहितको टोली पुगेपछि थप अनुसन्धान सहित शव उठाउने तयारी गरेको डीएसपी थापाले जानकारी दिनुभयो। 4 जनाको शव हिजो बिहान 9 बजे फेला परेको हो। ज्यान गुमाउनेहरूमा 28 वर्षकी श्री देवी बोहरा, उहाँका 11 वर्षका छोरा मनोज, 8 वर्षकी छोरी अप्सरा र 8 महिनाका छोरा रहर रहेका छन्। स्थानीय धर्मी बोहराका अनुसार उनीहरू बुधबार बेलुका 4 बजेतिर माइती घर कोटिलाबाट टिका लगाएर घर फर्किएका थिए। हत्या गर्नेले घरभित्र हत्या गरेर ढोकामा तालचा लगाएर भागेको पाइएको डीएसपी थापाले जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानले धारिलो हतियार र ढुङ्गा प्रहार गरी हत्या गरिएको देखाएको छ। केही व्यक्तिमाथि हत्याको आशंका गरिएको र उनीहरूको निगरानीमा सादा पोसाका प्रहरी खटिएको डीएसपी थापाले बताउनु भएको छ। श्री देवीका श्रीमान दीपक बोहरा भने वैदेशिक रोजगारीका लागि कतारमा रहनु भएको जनाइएको छ। काठमाडौँ उपत्यकामा यसपालिको दशैंमा तुलनात्मक रूपमा कम घटना भएका छन्। विगतको तुलनामा दशैं शान्तिपूर्ण भएको र कुनै ठूला घटना नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। फुलपाती यता अहिलेसम्म केही छिटपुट घटना भए पनि ठूला अपराधी घटना, चोरी डकैती तथा दुर्घटना नभएको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार शान्ति सुरक्षाका हिसाबले यसपालिको दशैं विगतका वर्षहरूभन्दा सौहार्दपूर्ण रूपमा सकिएको बताइएको छ। उपत्यकाका 3 जिल्लामा चाडबाड विशेष सुरक्षा योजना तयार पारेर निगरानी गरिएको र सम्भावित जोखिम क्षेत्रमा सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको थियो। तालिमप्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर 3 जिल्लामा सुरक्षा निगरानी गरिएको उहाँले जानकारी दिनुभयो। यद्यपि कड़ा सुरक्षाका बीच पनि छिटपुट घटना भने देखिएको छ। कार्तिक 4 गते फुलपातीका दिनदेखि शुक्रबारसम्ममा उपत्यकामा 103 वटा घटना भए। ती घटनामा परेर 2 जनाको ज्यान गएको छ भने 118 जना घाइते भएको मैनालीले बताउनुभयो। यसबीच 20 वटा गाडी दुर्घटना हुँदा 28 जना घाइते भएका छन्। सवारी साधनहरू ठोकिँदा 51 वटा दुर्घटना भएको थियो। सो दुर्घटनामा 73 जना घाइते भएका थिए भने 1 जनाको ज्यान गएको थियो। प्रहरीका
अनुसार कुटपिट र झै झगडाका 13वटा घटनामा 1 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। चोरीका 10 र धारिलो हतियार प्रहार सम्बन्धी 2वटा घटना भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। जुवातासको खालबाट काठमाडौँबाट 7, ललितपुरबाट 13, भक्तपुरबाट 2 जना गरी कुल 22 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 5 लाख रुपैयाँ नगद बरामद गरिएको जनाइएको छ। नेपालीहरूको सबैभन्दा ठुलो पर्व बडा दशैं सकिएको छ। यस्तै अर्को दोस्रो ठुलो चाड तिहार नजिकिँदैछ। तिहारलाई फूल, रङ र उज्यालोको पर्वको रूपमा लिइन्छ। एक आपसमा खुसी बाँड्दै रमाइलो गरी देउसी र भैलो खेल्दै मनाइने चाड हो तिहार। तिहारमा दियो बत्ती बालेर घरलाई झिलिमिली पारिन्छ, फूलको मालाले सिँगारिन्छ। तर काठमाडौँ उपत्यकाका बजार गल्ली अहिलेदेखि नै झिलिमिली देखिन थालेका छन्। तिहार आउनु 2 हप्ता अघिदेखि नै काठमाडौँका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। यो क्रम छठ पर्वसम्मै रहन्छ। हिजो आज परम्परागत दियोको ठाउँमा आधुनिक झिलिमिली बत्ती बलेको पाइन्छ, जसले यति बेला काठमाडौँ उपत्यकाका बजारहरू झिलिमिली पारेको छ। बुद्ध एयरले थप एक नयाँ जहाज ल्याएको छ। शुक्रबार 9 NAOC कल साइन रहेको ATR 72 जहाज बुद्ध एयरले भित्राएको हो। नयाँ जहाजको आवश्यक कागजी प्रक्रिया पुर्याई 1 महिनाभित्र उडान सेवा सञ्चालन गर्ने कम्पनीले जनाएको छ। यो सँगै बुद्धसँग अब ATR 72 जहाजको संख्या 14 पुगेको छ। बुद्ध एयरसँग हाल 3वटा ATR 42, 320 र 14वटा ATR 72 500 जहाज छन्। हवाई उडान सहज र सरल बनाउने हेतुले नयाँ जहाज थपिएको र यसले उडान संख्यामा वृद्धि भए अनुरूप यात्रुले आफ्नो समय अनुकूल उडान भर्न सक्ने बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीले जानकारी दिनुभयो। बुद्ध एयरले आन्तरिकतर्फ अहिले दैनिक 150 बढी र अन्तर्राष्ट्रियतर्फ काठमाडौँबाट भारतको वाराणसीमा उडान भरिरहेको छ। भारतले शान्तिका अग्रदूत गौतम बुद्धको अस्थि धातु राखिएको प्राचीन रामग्राम स्तूप नक्कली बनाएर प्रचार गर्न थालेपछि पश्चिमी नवलपरासीका सरोकारवालाहरूले आपत्ति जनाएका छन्। रामग्राम विश्व सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको छ। प्राचीन रामग्राम र देवदहका विषयमा तत्काल आवश्यक कदम चाल्न नागरिक समाज नवलपरासीले सरकारको ध्यानाकर्षण गराएको छ। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै नागरिक समाजले भारत सरकारसँग पहल गरी गलत प्रचार रोक्न माग गरेको हो। भारतका अधिकारीहरू र भारतीय सञ्चार माध्यमहरूले केही दिनदेखि देवदह र रामग्रामको विषयमा भ्रमपूर्ण प्रचार गरिरहेकाले तत्काल खण्डन गर्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको नागरिक समाज नवलपरासीका अध्यक्ष राधेश्याम सिंह सैथवाडले जानकारी दिनुभयो। रामग्राम स्तूप पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी गाउँमा अवस्थित छ। भारतले उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा रामग्राम रहेको दावी गरेर दुष्प्रचार गरेको प्रति हाम्रो घोर आपत्ति छ। अध्यक्ष सैथवाडले भन्नुभयो, सरकारको प्राथमिकतामा नपर्दा रामग्राम स्तूप ओझेलमा पर्दै आएको अवस्था भारतले आफ्नो भूमिमा रहेको दावी गर्नु चिन्ताको विषय हो। रामग्राम स्तूपमा बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ। बुद्धको महापरिनिर्वाण पछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन सकेको छैन। जिल्लाको सदरमुकाम परासीदेखि दक्षिण महेशपुर सडकको 3 किलोमिटर टाढा उज्जैनी गाउँबाट पूर्वतर्फ झरही खोलाको किनारमा समतल मैदानमा रामग्राम स्तूप छ। समाजले जिल्ला समन्वय समितिका प्रमुख भगवती यादवलाई समेत यस विषयमा ध्यानाकर्षण गराउँदै दुष्प्रचार रोक्न माग गरेको छ। जिल्ला समन्वय समिति प्रमुख यादवले लुम्बिनी विकास कोषका पदाधिकारी र भारत सरकारको उत्तर प्रदेश महाराजगञ्जका अधिकारीहरूसँग आवश्यक समन्वय गर्ने बताउनुभयो। रामग्रामका विषयमा चिनिया यात्री फाइयान र हुएन साङले आफ्नो यात्रा वृत्तान्तमा प्रशस्त वर्णन गरेको जानकारवालाहरू बताउँछन्। सन् 1879 मा एसियाटिक सोसाइटी अफ बेङ्गालका इतिहासकार डाक्टर डब्लु होएले रामग्राम स्तूप पत्ता लगाएका थिए। पछि सन् 1964 मा यो नै रामग्राम स्तूप हो भन्ने प्रमाणित भएको थियो। स्तूप रहेको ठाउँमा जमिनको सतहमा सन् 1997 तथा 1979 मा भौतिक सर्वेक्षण गरिएको थियो। यसबाट यस स्तूपको पूर्व र उत्तरमा चतुष्कोणीय विहारहरूको अवशेष भएको निर्केउल गरिएको थियो। पछि पुरातत्व विभागका शुक्र सागर श्रेष्ठले सन् 1979 तथा 2004 को बीचमा उत्खनन पनि गर्नुभएको थियो। त्यसबाट स्तूप क्षेत्र मौर्यकाल अर्थात् ईसापूर्व 322 देखि 185 को बीचमा तथा गुप्तकाल अर्थात् ईसाको 320 देखि ईसाको 550 को वरिपरि विकसित भएको निष्कर्ष निकालिएको थियो। विश्वभरका बौद्धहरू यहाँ एक मात्र अस्थि धातु मौलिक रूपमा अस्थि धातु भएको पवित्र स्तूप भनेर पूजाआजा गर्न आउने गरेको जनाइएको छ। विदेशी तीर्थयात्रीहरू तथा काठमाडौँबाट तीर्थयात्रीहरू आएर सामूहिक रूपमा बुद्ध पूजा तथा परित्राण पाठ गर्ने गर्छन्। करिब 10 फिट अग्लो तथा 23.5 मिटर व्यास भएको घाँसले ढाकिएको स्तूप क्षेत्रलाई 2 जना सुरक्षाकर्मीले सुरक्षा प्रदान गर्दै आएका छन्। सिंहको आक्रमणबाट बच्न भागदौड गर्दा नामिबियामा कम्तीमा 100 भन्दा बढी भैँसी नदीमा डुबेर मरेको समाचार छ। नामिबियाको वातावरण तथा पर्यटन मन्त्रालयले दिएको जानकारी अनुसार चोबे नदी नजिकै सिंहले आक्रमण गरेपछि तर्सिएर भाग्ने क्रममा 100 भन्दा बढी भैँसी डुबेर मरेको बीबीसीमा उल्लेख छ। मन्त्रालयका प्रवक्ता रोमियो मुयुन्डाका अनुसार सिंहले शुक्रबार बिहानै अगाडि रहेको भैँसीको एक समूहलाई आक्रमण गरेपछि सँगै रहेका अरू बथानका भैँसीहरू भाग्ने क्रममा नदीमा डुबेका थिए। घटनाबारे अनुसन्धान अगाडि बढाइएको र मरेका भैँसीको सही सङ्ख्या र अन्य सान्दर्भिक विवरण
विवरणहरू पुष्टि गर्ने मोयुन्डाले बताउनु भएको छ। चोबे नदीमा यसअघि पनि ठूलो संख्यामा भैँसी डुबेर मरेको हुनाले यो असामान्य घटना नभएको उहाँले बताउनुभयो। चोबे नदी नामिबियाको चोबे राष्ट्रिय निकुञ्जको उत्तर पूर्वी सीमामा बग्छ, जुन हात्ती, जिराफ, सेवल र अफ्रिकी भैँसीको ठूलो प्रजनन झुण्डका लागि चिनिन्छ। अफ्रिकी जङ्गली भैँसी, सिंह, जिराफ तथा अन्य लोपोन्मुख जङ्गली जनावरका कारण यो निकुञ्ज दक्षिणी अफ्रिकाकै एक प्रमुख पर्यटन गन्तव्य समेत बनेको छ। इजरायली सेना आइडिएफले हमासको हवाई आक्रमणको कमान्डर हमासका वायुसेना प्रमुख असिम अबु रुकाबा मारिएको दावी गरेको छ। उहाँले अक्टोबर 7 मा आक्रमण गर्नेहरूलाई निर्देशन दिएको इजरायलले दावी गरेको छ। असिमकै निर्देशनमा हमासका प्याराग्लाइडरहरू इजरायल प्रवेश गरेका थिए। मारिएका भनेका कमान्डर इजरायली सेनाको पोस्टमा ड्रोन आक्रमणमा पनि संलग्न रहेको इजरायलले दावी गरेको छ। हिजो रातिको लडाईँको क्रममा आइडिएफ लडाकु विमानहरूले हमासलाई हवाई आक्रमणको निर्देशन दिने असिम अबु रकावालाई आक्रमण गरी मारेको छ। इजरायली रक्षा बलले सामाजिक सञ्जाल एक्समा एक सन्देश पोस्ट गरेको जनाइएको छ। अबु रकाबा हमासको युएभी, ड्रोन, प्याराग्लाइडर, एरियल डिटेक्सन र रक्षाका लागि जिम्मेवार थिए, पोस्टमा भनिएको छ। इजरायल र हमासबीच जारी युद्धको 22औं दिन रहेको छ। आइडिएफले गाजामा जमिनबाट गरिने आक्रमणलाई बढाएको बताएको छ। हवाई हमलाका क्रममा हमासका भूमिगत अड्डाहरूलाई विशेष रूपमा निशाना बनाइएको इजरायली सेनाले जनाएको छ। शुक्रबार राति हमासका यस्ता 150 वटा निशानामा हमला भएको थियो, जसका कारण गाजा क्षेत्रमा सञ्चार अवरुद्ध हुनुका साथै इन्टरनेट पनि बन्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले इजरायल हमास युद्ध रोक्ने प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले गाजामा तत्काल दिगो मानवीय युद्धविरामको माग गर्दै प्रस्ताव पारित गरेको हो। युद्धविरामको पक्षमा नेपालसहित 120 देशले मतदान गरेका छन्। 14 देशले विपक्षमा मतदान गरेका छन्। 54 देश पनि मतदानमा सहभागी भएनन्। अमेरिकाको न्युयोर्कमै बैठक बसेको थियो। बैठकबाट युद्धविराम गर्ने प्रस्ताव पारित भए पनि इजरायलले पनि अस्वीकार गरेको छ। बैठकमा इजरायलका राजदूत गिलाड एडनले चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भएको बताउँदै उनले हमासको अत्याचार सहेर नबस्ने बताएका हुन्। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट खेलका लागि नेपाली टिमको घोषणा भएको छ। आगामी कार्तिक 13 गतेदेखि सुरु हुने सो खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा भएको हो। नेपाल क्रिकेट संज्ञानले टी20 विश्वकप छनौट खेल्ने 15 सदस्यीय नेपाली टिम घोषणा गरेको छ। जस अनुसार कप्तान रोहित पौडेलको नेतृत्वको नेपाली टिममा कुशल भोतेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जीसी, विवेक यादव, सन्दीप लामिछाने, ललित राजवंशी र विनोद भण्डारी परेका छन्। सन्दीप लामिछानेले विश्वकप छनौटको तयारी स्वरूप खेलिएको त्रिदेशीय टी20 सिरिज नखेले पनि विश्वकप छनौट खेलमा पनि समावेश हुन पुगेको जनाइएको छ। उनले मानसिक तनावको कारण देखाउँदै छनौटको तयारी स्वरूप खेलिएको खेल भने खेलेका थिएनन्। सो प्रतिस्पर्धामा कुल 8 देश सहभागी हुनेछन्, जसका लागि 2 समूह बनाइएको छ। घरेलु मैदानमा सो खेल खेल्न लागेको नेपाल भने समूह ए मा परेको छ, जुन समूहमा मलेसिया, ओमान र सिङ्गापुर रहेका छन् भने समूह बी मा भने बहराइन, हङकङ, कुवेत र युएई को टिम परेको जनाइएको छ। एसिया छनौट खेल आगामी कार्तिक 13 गतेदेखि कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान र मुलपानी स्थित क्रिकेट मैदानमा हुनेछ। क्यानका अनुसार समूह ए का सबै खेल कीर्तिपुर स्थित त्रिभुवन मैदानमा हुनेछन् भने समूह बी का सबै खेल मुलपानी क्रिकेट मैदानमा हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।